नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। हुन त यति बेला सरकारले एक वर्षको बीचमा राम्रो काम गर्यो कि नराम्रो काम गर्यो, एक वर्षको अनुभव प्रदेश सरकारको सन्दर्भमा सफल रह्यो कि असफल रह्यो, 1.5 वर्षसम्म चलिराखेको 1.5 वर्षदेखि चलिराखेको स्थानीय सरकारको काम कारबाही र अनुभव जनताको नजरमा कतिको सफल रह्यो कि असफल रह्यो, यी तीनवटा कुरा जसलाई विशेष गरी हामीले संविधान सभाबाट जारी भएको संविधानको सफलता र असफलतासँग लगेर जोडिराखेका छौँ। यो विषयमा बहस चलिराखेको छ। सन्दर्भ लगभग यस्तै चलिरहँदा आज चाहिँ हामी समग्र राष्ट्र र राष्ट्रियताको प्रसङ्गमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। संघीय संसदको राज्य व्यवस्था समितिमा अहिले एउटा विधेयक छलफलको क्रममा छ, जसले नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2075 भनिएको छ। विशेष गरी नागरिकता वितरणसँग सम्बन्धित प्रणालीलाई व्यवस्थित गर्न, मर्यादित बनाउन अनि राष्ट्रहित अनुकूल बनाउनका लागि ल्याइनुपर्ने यस्ता विधेयकहरू तर अहिले यो विवादमा छ। केही अभियन्ताहरूले विधेयक तत्काल फिर्ता लिनका लागि सभामुखदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्री लगायत सबैलाई दबाब दिइराखेका छन्। आज हामी यही विधेयकका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। झपट रावल कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित र संसदको राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। प्रसङ्ग चाहिँ मैले सुरुमा सरकारको 1 वर्ष, प्रदेश सरकारको 1 वर्ष, नेकपाको पार्टी एकतामा भइराखेको ढिलासुस्ती, यी प्रसङ्गहरूमा जोड्छु कि जस्तो लागिराखेको थियो। तर राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ, राज्य व्यवस्था समितिमा छलफल चलिराखेको छ। यो सँगसँगै भौगोलिक हिसाबमा नेपालको नागरिकता वितरण प्रणालीसँग अलिकति शङ्काको दृष्टिले हेर्ने गरेको, सीमा जोडिएको भारतसँगको सीमावर्ती क्षेत्रको नि निकट रहेको जनप्रतिनिधिको हिसाबमा अहिले हामीले बहस गरिराखेको, विशेष गरी राज्य व्यवस्था समितिमा छलफल भइराखेको यो विधेयकमाथि यति धेरै आशंका किन व्यक्त भइराखेको छ? के पाउनुभयो तपाईँले यो विधेयकमा? यहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिले म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो लोकप्रिय सञ्चार माध्यमबाट अनुरोध गर्न चाहन्छु, तपाईँले जुन पहिला प्रारम्भमा उठाउनुभएका कुराहरू, यो सरकारले धेरै कामहरू राम्रा पनि गरेको छ र अझै कतिपय जनताले अपेक्षा गरेका कामहरू जुन गतिका साथ गर्नुपर्ने त्यो मुताबिक गर्नु नसकेको भन्ने कुराहरू उठिरहेको छ र यसलाई अझै तीव्रताका साथ अगाडि बढाउनु पर्नेछ। जस्तै तपाईँलाई मैले भन्न सक्छु, यो संविधान असो 3 भित्र हाम्रा मौलिक हकका सन्दर्भमा हामीले ती मौलिक हक बनाइसक्नुपर्ने यो एउटा बाध्यता अवस्था थियो, हो त्यो कानुनहरू थिए, ती हामीले बनायौँ। जुन 19 पेश भएकोमा 18 वटा हामीले पास गऱ्यौँ, त्यसमध्येको 14 वटा मौलिक हकसँग सम्बन्धित थिए र 4 वटा अन्य तपाईँको अर्थदेखि लिएर अरू कुराहरूसँग सम्बन्धित थिए। यो ठुलो एउटा उपलब्धि हो। त्यसै गरी यो सरकारले अन्य धेरै कामहरू, जनताका सरकारका विषयहरू, थुप्रै कुराहरू गरेको छ। त्यसैले गर्दा केही नगरेको भन्ने कुरा होइन, काम गरेको छ। र कतिपय आलोचकहरूले सकारात्मक कुराहरू नदेख्ने, नकारात्मक कुरा मात्र देख्ने र हिजो के भयो भन्ने कुरा बिर्सिदिने, अहिले तत्काल के भयो भन्ने कुरा मात्र यतातिर जाने, यो एउटाले गर्दा मात्रै हो। तर निराश हुनुपर्ने अवस्था छैन। तर जनताको चुनौतीसँग जोडिएका प्रश्नमा दपेटियो सरकार अझै हामीले जुन हामीले घोषणापत्र, जुन जनताको बिचमा घोषणापत्र जारी गरेका थियौँ र त्यसपछि आएर अनि त्यसपछि जुन हाम्रो नीति तथा कार्यक्रम थियो, त्यो मुताबिक जुन रफ्तारका साथ अगाडि बढ्नुपर्ने हो, त्यो अपेक्षा जनताको हो भन्ने मलाई लाग्छ। त्यसैले त्यो अनुसारको बढ्नुपर्छ र त्यसलाई हामीले पुरा गर्नुपर्छ। जहाँसम्म यो नागरिकता विधेयकको तपाईँले जुन कुरा गर्नुभयो, यो सवाल अहिलेको नागरिकता विधेयकको मात्र होइन। सवाल 2004 देखि 2009, 7, 9 हुँदै 19, 20 हुँदै 35, 36 सालदेखि यताको जुन 63 र अझै भन्दा संविधान जारी हुँदा 2072 असो 3 गतेभन्दा अगाडिसम्मको जुन अवस्था छ, यसका बारेमा हामीले छलफल गर्न आवश्यक छ। यति बेला हामी यो नागरिकता विधेयकमाथि छलफल गरिरहँदा हुन त राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले यसको विभिन्न चरणमा सरकारवालाहरूसँग पनि छलफल गऱ्यौँ र संशोधनकर्ताहरूसँग पनि हामीले छलफल गऱ्यौँ र दफावार छलफल गरेर धेरै विषयमा सहमतिको नजिक र कतिपय विषयमा त्यसपछि सहमति नहुनसकेका विषयहरूलाई हामीले थाती राखेर अहिले अगाडि बढिरहेका छौँ। त्यस पश्चात त्यससँग सम्बन्धित अर्को विधेयक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण भन्ने विधेयक पनि आइसकेको छ, जो यो नागरिकतासँग एकदमै नजिक छ र रिलेटेड छ। हामी यस लगायतका अरू विधेयकहरूमाथि पनि हामी छलफल गरिरहेका छौँ र यो विधेयकमाथि हामी छलफल गरिरहँदा नेपालको हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रियता माथि अनि त्यसपछि कहीँ कतैबाट समस्या आउँछ कि
भन्ने कुरामा हामीले बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो राष्ट्रियताको सरकारसँग हामीले बढी चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन विगतका हामीले पाटोहरूलाई पल्ट हेर्ने हो भनेदेखि अध्ययन गर्ने हो भनेदेखि नेपालमा 700 भन्दा विदेशीहरूले जुन नागरिकता प्राप्त गरेको छ सहजतापूर्वक सजिलै गरी जुन नागरिकता प्राप्त गरेको छ त्यो नागरिकताले गर्दा भोलि मुलुकको अन्य भविष्यमाथि हामी यो छलफल भनेको हाम्रो केवल विधेयकमाथि होइन, हाम्रो भविष्यमाथि, हाम्रो सन्तानको भविष्यमाथि र हाम्रो मुलुकको भविष्यमाथि भएको हुनाले हाम्रो भविष्य सुनिश्चित हुने वा नहुने भन्ने विषय यति बेला गम्भीर ढङ्गले उठिरहेको छ। त्यसैले गर्दा यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। केही राष्ट्रघातीहरूले लम्पसारवादीहरूले मुलुकलाई दाउमा राखेर मुलुकको भविष्यप्रति कुनै ख्याल नगरेर जुन विगतका दिनमा तपाईँ 2004 भन्नुहोस् अथवा 7 भन्नुहोस् नेपालको नागरिकता सम्बन्धी व्यवस्थित उसलाई हेर्नुहुन्छ भनेदेखि 7 त्यसपछि 9 भन्नुहोस् र 19 सम्म जुन छ पछि 20 मा त्यसलाई नियन्त्रण गर्ने काम गरेको छ राजा महेन्द्रले। त्योभन्दा अगाडि जुन अन्धाधन्दा ढङ्गले नागरिकता वितरण गरेको छ अझै भन्दा छिमेकी मुलुक भारतबाट नेपालमा काम गर्न आउनेहरूलाई र उनीहरूका सन्तानलाई सजिलो गरी अनि त्यसरी जुन नागरिकता प्रदान गरियो र त्यो एउटा हाम्रो लागि एउटा चुनौतीको विषय हो। त्यसका बारेमा कुनै छानबिन भएन, तर पछि 20 मा त्यसलाई नियन्त्रण गर्ने काम भएको छ र त्यसपछि 2036 सालको जनमत छ जुन त्यति बेला सुधारिएको पञ्चायती व्यवस्थाले बहुदलीय व्यवस्थालाई नि पराजित गर्नका लागि हराउनका लागि बहुमत साबित गर्नका लागि भारतका नागरिकहरूलाई ल्याएर मतदाता सूचीमा राखेर अनि जुन त्यो गलत ढङ्गले ल्यायो र पछि तिनीहरूलाई नै त्यसो नागरिकता दिने काम जुन 47 सालपछि उनीहरूलाई दिने काम भयो। 36 सालको मतदाता नामावलीका आधारमा 46 सालभन्दा पछाडि 36 सालको मतदाता नामावलीको आधारमा जुन प्रयोजन भनेको बहुदललाई हराउनका लागि प्रयोजनका लागि उनीहरूलाई ल्याइएको थियो। तर पछि तिनीहरूलाई 47 सालपछि उनीहरूलाई नागरिकता प्रदान गरियो। यो अर्को एउटा राष्ट्रघाती कदम थियो। यो अनि त्यसपछि 700 भन्दा यो हामीले एकचोटि गम्भीर ढङ्गले छलफल गर्नुपर्ने र अहिले सरकारवालाहरू र राष्ट्रवादीहरूले देशभक्तहरूले साँच्चै जसले देशलाई आफूभन्दा त्यसपछि माया गर्छ सम्मान गर्छ हो ती देशभक्तहरूले उठाउनु पर्ने उठाएको कुरा यही हो भन्ने मलाई लाग्छ। अब जस्तो त्यसपछि अनि 47 साल पश्चात 62-63 को आन्दोलन पश्चात जुन अझै 3 जनाको सिफारिसमा कुनै अनि त्यसो मापदण्ड विपरीत चौतारीमा बसेर मनपर्ने ढङ्गले जुन नागरिकता बाँडियो यो टोली मार्फत जो काहीँ पनि हुँदैन दुनियाँमा काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै अनि मनपर्ने ढङ्गले अनि जुन नागरिकता बाँडियो त्यति बेला ठुलो सङ्ख्यामा ठुलो पैमानामा अनि त्यसो विदेशीहरूले नागरिकता प्राप्त गरेको छन् र त्यसमा पनि अझै छिमेकी मुलुक भारतले त्यसको अनि त्यसो धेरै अनि सङ्ख्यामा भारतीय नागरिकहरूले नेपालको नागरिकता लिएको भन्ने कुराहरू आएको छ जो तपाईँलाई मैले अघि पनि देखाएँ। अनि थुप्रै किताबहरू जो तपाईँले भन्नुहुन्छ हामीले बाहिर बाँडेका पनि छौँ। तपाईँको नेपाल इन चाइनिज फोरेन पोलिसी भन्ने मुकेश कुमार सिंहले प्रश्नका साथ लेख्नु भएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पेज नम्बर 19 मा। त्यसै गरी तपाईँको मिसन र एन्ड एडब्ल्यू भन्ने छ, यसले आरके यादव उहाँले प्रष्ट ढङ्गले तपाईँले यहाँ लेखेको छ। त्यसै गरी श्याम शरण जो पहिला नेपालका राजदूत थिए उहाँले पनि प्रष्ट ढङ्गले लेखेको छ, त्यो जो तपाईँलाई मैले फोटोकपी पनि बाँडेको छु। उहाँको किताब हो यो, मैले के होस् आरोपका लागि आरोप लगाएको होइन। अनि यसले के भन्छ त भन्दा तपाईँको 40 लाख नेपाली भारतीयहरूले कुशलतापूर्वक नेपाली नागरिकता प्राप्त गर्यो भन्नु उनीहरूले दावा गर्नुभएको छ र नेपालभित्र भएका जो 700 भन्दा अङ्गीकृतहरू उनीहरूले पनि तपाईँले मिडियामा तपाईँले त्यहाँ मैले दिएको छु, उहाँले कुन समयमा कति नागरिकता पायो भनेर इन्टरभ्यू दिएको छ। अनि नेपालको सिनासको अनि त्यसो तपाईँले रेकर्ड हेर्नुहुन्छ भनेदेखि अनि कुन मुलुकका नागरिकहरूले सजिलो गरी नेपालको नागरिकता प्राप्त गरेर अहिले उनीहरूले भनिरहेको छ र सिनासको तपाईँको बुलेटिनमा पनि आइरहेको छ। यो आधिकारिक अनि त्यसपछि तपाईँको तथ्याङ्क हो। यो हाम्रो लागि चुनौतीको विषय, चुनौती यो हाम्रो लागि हाम्रो भविष्यसँग जोडिएको विषय, समग्र नेपालीको हाम्रो सार्वभौमिकतासँग जोडिएको, हाम्रो सार्वभौमिकतासँग जोडिएको विषय हो। अब जस्तो भारतीय परराष्ट्र मन्त्रालयले 1982 मा निकालेको एउटा तथ्याङ्क हजुर जुन हामीले मान्नुपर्छ, भारतको परराष्ट्र मन्त्रालयले आफैले निकालेको छ, मेरो देशका नागरिक विश्वका 105 वटा देशमा बस्छन्, 1 करोड 12 लाख चाहन्छन् विदेशमा छन्। यो 82 को तथ्याङ्क, ती मध्ये 38 लाख चाहिँ नेपालमा बस्छन्, नेपालमा कुनै पनि कामको सिलसिलामा नेपाल गएका छन् र
नेपालमा रहेका 38 लाख मध्ये 23,87,973 जनाले चाहिँ नेपालमा गएर काम गर्दा गर्दै नेपालको नागरिकता लिए। हजुर। भारतको परराष्ट्र मन्त्रालयले 1982 मा निकालेको एउटा यो आधिकारिक तथ्याङ्क है। यो तथ्य हामीसँग छ। हजुर। र यो तथ्यका बीचमा तपाईले नाम लिनुभयो श्याम शरणका कुरादेखि यी सबै पछिल्लो समयमा आएर नेपालको 50-60 लाख भारतीयले नागरिकता लिएको होइन होइन, म तपाईँलाई फेरि अनुरोध गरेँ, यो तपाईँले उल्लेख गरेको विषय भनेको 19 भन्दा अगाडि लिएको नागरिकता हो। यो 1982 भन्दा अगाडिको सन्दर्भ अनि 2019 भन्दा अगाडि लिएको यो तथ्याङ्क हो। त्यो त पछिल्लो समयमा 23,87,923 जना जुन 73 जना त्यो भनेको 2004 देखि अर्को उसमा भन्दा 2009 देखि 2019 सम्म अनि त्यसपछि भारतीय नागरिकहरूले जो नेपालमा काम गर्ने सन्दर्भमा विभिन्न उसमा आएका बेला लिएको त्यो तथ्याङ्क मतलब 2007 सालको प्रजातान्त्रिक राप सँगसँगै छिरिएका भारतीयहरूले पाएको नागरिकता। अब जस्तो पछिल्लो समयमा हामीले कम्तीमा ल ठिकै छ यो पुरानो 2007 सालको अथवा 17 सालभन्दा अगाडिको पृष्ठभूमि बिर्सिदिउँ। हजुर। पछिल्लो समयमा श्याम शरण नेपालका राजदूत हजुर उनले किताबमा बकाइदासँग लेखेका छन् नेपालमा 40 लाख भारतीयहरूलाई नेपालको नागरिकता दिलाउनको लागि हामी सफल भयौँ। हजुर। यो तथ्य हुँदा हुँदै अब कम्तीमा हिजोका सरकारले त गरेनन् राष्ट्रघाती थिए, लम्पसारवादी थिए। हजुर। अहिले त तपाईँको पार्टीको अध्यक्ष हजुर प्रधानमन्त्री सम्हालेर बस्नु भएको छ। अर्को अध्यक्ष सुरुङ मार्ग खन्छौँ हामी भारतका विरुद्धमा युद्ध लड्नको लागि भन्ने अर्को अध्यक्ष पार्टीमा मौजुदा हुनुहुन्छ। हजुर। सँगसँगै 72 सालको भारतको नाकाबन्दी सँगसँगै त्यत्रो भारतका सन्दर्भमा एउटा राष्ट्रवादी छवि बनाएका व्यक्तिको नेतृत्वको सरकार। हजुर। ईश्वर पोखरेलले दर्ता गरेको हो नि यो त। हजुर। हैन, रक्षा मन्त्री ईश्वर पोखरेलले दर्ता गरेको विधेयक हो नि। त्यसैले तपाईले अब भनिराखेको त्यो लम्पसारवादी राष्ट्रघाती को त मैले तपाईलाई आजका दिनमा भन्नुपर्दा तपाईलाई मैले फेरि पनि भने हिजोको दिनमा मैले विधेयकको मात्र कुरा गरिरहेको छैन। 2004 देखि 19 सम्म यो ढङ्गले नेपाली नागरिकता विदेशीले सब्जीको मोलमा हामीले प्राप्त गरेको छ। त्यसपछि 20 मा त्यसलाई नियन्त्रण भएको छ। फेरि अनि 35-36 सालमा जन्मसँगको आधारमा त्यसपछि जुन सूचीकृत भयो मतदाता नावलीमा तिनीहरूलाई 47 साल पश्चात उनीहरूलाई नागरिकता दिने काम भएको छ। 40 लाख चान्चुले पाएका छन्, तिनीहरूले पाएछन् 40 लाख अलि पछाडिको। त्यसपछि 2063 सालपछिको जुन नागरिकता ऐन बन्यो, नागरिकता ऐन बन्दाखेरि तपाईँलाई मैले अहिले पनि उल्लेख गरेँ जुन 3 जनाको एउटा टोलीले अनि तपाईँको त्यसपछि जुन सिफारिस गरेको छ त्यसको आधारमा मिलाएर त्यसै ठुलो सङ्ख्यामा त्यसै भारतीय नागरिकहरूले नेपाली नागरिकता लिएको तथ्याङ्क देखिन्छ। त्यसैले अहिलेको जुन यो त्यसको 63 को संशोधन विधेयक जुन आइरहेको छ यो विधेयक आइरहँदा यो सरकार राष्ट्रियताको संरक्षण गर्ने दलको सरकार हो। यो साँच्चै भन्दा राष्ट्रवादीहरूको सरकार हो। अझै कमरेड केपी ओली भनेको राष्ट्रवादी छवि भएको र राष्ट्रवादी आन्दोलनको अनि त्यसपछि पार्टीको अनि त्यसपछि अध्यक्ष पनि हो अनि उहाँको नेतृत्वमा बनेको अहिलेको सरकार हो। त्यसैले तपाईँले जुन उल्लेख गर्नुभयो यो विधेयक आइरहँदा हामी त्यो प्रतिनिधि म त्यो दलको उहाँको सदस्य हुँ र यो विधेयक आइरहँदा यो खालको विधेयक आउँदा ल्याउँदाखेरि ध्यान दिनु पर्थ्यो, पर्याप्त ध्यान दिनु पर्थ्यो। यो मलाई लाग्छ यो विधेयक भनेको हचुवाको भरमा आयो र अब आइसकेपछि त्यसको प्रतिनिधि त म पनि हुँ नि हो। हामीले अनि त्यसभित्र पर्याप्त ध्यान दिनुपर्छ र हामीले भनेका छौँ, हाम्रो पार्टीलाई अनुरोध गरेका छौँ यहाँभित्र भइरहेका जुन राष्ट्रघाती कदमहरू छन् जो मुलुकको सार्वभौमिकतालाई भोलि गएर अनि ठुलो अप्ठ्यारो पार्ने राष्ट्र सार्वभौमिकतामाथि असर पार्ने खालका जुन त्यसै जुन प्रावधानहरू छन् त्यो प्रावधानलाई सक्दा यो विधेयक फिर्ता लिनुपर्छ भन्ने छ हाम्रो। यदि विधेयक फिर्ता नलिने हो भनेदेखि यहाँभित्र भएका कुराहरूलाई सच्याउनुपर्छ र सुधार्नुपर्छ र यो विधेयकलाई ती नेपाली नागरिकहरूले जुन हाम्रो संविधानमा व्यवस्था गरेको छ कुनै पनि नागरिकले नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने जुन छ त्यसलाई नेपाली कुनै पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर गैर नेपालीहरूले सजिलो गरी प्राप्त गरेका नागरिकतालाई वैधानिकता दिने र अब सजिलो गरी पाउने कुराहरूको हामीले अनि त्यसै कडाइका साथ बनाउनुपर्छ। यदि हामीले त्यो कडाइ गर्न सकेनौँ भनेदेखि हाम्रो मुलुक ढिलो चाँडो यो फिजीकरण र सिक्किमीकरण हुने बाटोमा जाँदैछ। यो भन्दै गर्दा जस्तो यो विधेयकलाई हामीले फिर्ता लिएनौँ अथवा तामेलीमा राखेनौँ, कानुनी भाषामा तामेलीमा राखेनौँ भनेदेखि त तपाईँले भनिराखेको नेपाल नागरिकता ऐन 2063 अनुसार त्यो आउनुभन्दा अगाडि अथवा त्यो आइसकेपछि पाएको नागरिकताले त वैधानिकता पाउने भयो। त्यही त दुईटा बाटो छ हाम्रो सामने। अब हामीले के त त्यो योभन्दा अगाडि दिएका नागरिकताहरू सबै बदर गरेर त्यस पछाडि नयाँ नागरिकता वितरण प्रणाली सुरु गर्नु पर्यो अथवा यो विधेयकलाई यहीँनेरि रोक्नु पर्यो? होइन, हाम्रो सामने दुईटा बाटो छ। हामीले दफावार छलफल गरेका छौँ, कतिपय विषयमा हामीले सुधारेका छौँ, कतिपय विषयमा हाम्रो सहमति हुनु बाँकी छ जो राजनीतिक सहमतिको खाँचो छ। पार्टीभित्र पनि अनि त्यसको खाँचो छ। मैले त सबै नेताहरूलाई भेटेका नेताहरूलाई धेरै नेताहरूलाई हामीले भेट्ने प्रयत्न गऱ्यौँ।
कतिपय नेताहरूलाई भेट्ने सक्यो सफल भयो, कति बेला सक्यो सफल भएन। र अनि हामीले के भनेका थियौँ भने कम्तीमा पार्टीको केन्द्रीय कमिटीमा यो विधेयकका बारेमा नागरिकताका सन्दर्भमा एउटा साझा धारणा बनाउनुपर्छ, छलफल गर्नुपर्छ। कम्तीमा केन्द्रीय कमिटीमा छलफल गर्नु पाए पनि हुन्थ्यो भनेर हामीले भनेको थियौँ, मैले त भनेको थिएँ। र हामी कमरेड प्रचण्ड कहाँ गयौँ र उहाँ यो विषयमा सिरियस हुनुभयो, उहाँको घर गयौँ, हामीले कुरा राख्यौँ र म तुरुन्तै सामान्य प्रधानमन्त्रीसँग कुरा गर्छु भन्नुभयो र त्यहीँबाट फोन भयो र त्यसपछि हामीले धेरैचोटि अनि नेताहरूसँग पहल प्रयत्न गऱ्यौँ। तर अहिले अब सरकारका सामने दुईटा बाटो छ, दुईटा छ। एक, यो विधेयकलाई तपाईँको तामेलीमा राख्ने वा यसलाई फिर्ता लिने। अर्को भनेको यहाँभित्र रहेका जुन अनि त्यसपछि गलत छिद्रहरू छन् त्यसलाई अनि त्यसपछि हामीले सुधारेर निर्ममताका साथ हाम्रो राष्ट्रियतालाई, हाम्रो भविष्यलाई ध्यानमा राखेर यो नागरिकता विधेयकलाई छलफल गरेर त्यो प्रावधानसहित जुन गलत प्रावधानहरू छन् त्यसलाई अनि त्यसपछि हामीले हटाएर अनि हाम्रो नागरिकले नागरिकताबाट वञ्चित नहुने र विदेशीले नागरिकता नपाउने त्यो खालको प्रावधान राखेर अनि त्यसपछि हामीले गयो भने जाने अर्को बाटो छ। त्यसैले मलाई लाग्छ कतिपय धेरै कुरा विधेयक रोक्न अथवा फिर्ता लिन सजिलो बाटो भएन फेरि होइन। मैले भने नि फेरि पनि सजिलो छ। जो मुलुकभन्दा ठुलो अरू चिज हुँदैन। सबैभन्दा ठुलो भनेको मुलुक हो, हाम्रो राष्ट्रियता हो, हाम्रो सार्वभौमिकता हो, हाम्रो जनता हो। मुलुकै रहेन भनेदेखि अनि त्यसपछि हामीलाई अनि त्यसपछि भोलि गएर के हुन्छ? त्यसैले मैले अहिले पनि भने हामी यदि ध्यान दिएनौँ भनेदेखि जो विदेशीहरूले सजिलो गरी नेपाली नागरिकता प्राप्त गर्ने जुन के दिशामा हामी गयौँ भनेदेखि भोलि गएर अनि हामी नेपाली नागरिक अल्पमतमा पर्ने र अनि त्यसै गैर नेपालीहरू अनि त्यसै बहुमतमा पर्ने जुन फिजीमा भयो, जुन अनि त्यसै महेन्द्र चौधरीहरू जन्मिने खतरा हुन्छ। त्यसैले महेन्द्र चौधरीहरूलाई जन्मिन नदिनका लागि हामी राष्ट्रवादीहरू, यो राष्ट्रवादीहरूको सरकार हो अनि सचेत बन्नुपर्छ र निर्ममताका साथ अगाडि बढ्नुपर्छ। यहाँ भएका जे कुराहरू छन् त्यसलाई हामीले सुधारेर। तर यस्ता विधेयकले तपाईँले भनिराखेको राष्ट्रवादी छविलाई अलि पुड्को बनाइदिन्छ कि भन्ने बनाउँदैन। किन बनाउँदैन भन्दा कतिपय ठाउँमा ध्यान नपुगेको छ भने त्यसलाई हामीले समयमा ध्यान अहिले पनि केही बिग्रेको छैन। यो विधेयक आएको लामो समय भइसक्यो। यो उहिले नै पास, जुन मैले अहिले उल्लेख गरेँ, असो 3 भन्दा पहिले पास गरिसक्नु पर्ने, तर भएन। तर यो कसरी आयो म त्यतातिर जान्न, म चाहिँ त्यता जोड्न खोजिरहेको म त्यता जान्न। अहिले अब कानुन मन्त्रालय मार्फत आयो, गृह मन्त्रालय मार्फत आयो कि अथवा कर्मचारी मन्त्रालय चाहिँ फसाइदियो, कति छोटो पिरियडमा होला नि, कुन छोटो पिरियडमा आयो, किन आयो भन्ने कुरा म त्यता जान्न। अहिले म यति मात्र सङ्केत गर्छु, कुनै अनि त्यसै प्रदेशको कुनै अनि त्यसपछि आन्तरिक मामिला सम्बन्धी समस्या आएपछि त्यसको केही दिनपछि यो विधेयक पेश भएको छ। म यति मात्र सङ्केत गर्छु। त्यसैले यो हतारमा आएको विधेयक हो भन्ने मलाई छ। यसमा पर्याप्त पार्टीको ध्यान गएको छैन, सरकारको ध्यान गएको छैन। त्यसैले सरकारको ध्यान जानुपर्छ। पार्टीको प्रतिनिधि भनेको हामी हो। अब हामी यहाँभित्र त्यसै कडाइका के अरे निर्मम ढङ्गले लडाइँ लड्नुपर्छ र त्यहाँ भएका जहाँ त्यसै गैर नेपालीहरूलाई सजिलो गरी नागरिकता प्राप्त गर्ने जुन प्रावधान छ र अहिले अझै भन्दा विदेशीहरूले त यतिसम्म गरिरहेका छन्। साँच्चै म यहाँ आइसकेपछि मैले तपाईँलाई यो भन्नैपर्छ। तपाईँको हामीले मौलिक हकमा भन्नुहोस् अथवा कुनै पनि कानुन बनाउँदाखेरि प्रत्येक अनि त्यसै सांसदका प्रिजन हलमा अहिले एनजिओ आइएनजिओले अनि त्यसै तपाईँको त्यो 3 नम्बर बनाएर अनि तपाईँको राख्ने गरेका छ। हामी अहिले अनि त्यो विदेशीहरूले अनि त्यसमा ड्राफ्ट गरेका अनि चिजहरू लिएर पढेर अनि हामी छलफलमा सहभागी भइरहेका छौँ। हामी हाम्रो मुलुक, हाम्रो जनता, हाम्रो समाज हामीले कतातिर भोलि अनि त्यसमा बनाउने, हामीले कानुन नीति कस्तो बनाउनु पर्छ र त्यो समाजलाई कुनले निर्देशित गर्न सक्छ भन्नेतिर होइन। ती एनजिओहरू कन्सल्टेन्सी मार्फत बनाएका विधेयकहरू, कन्सल्टेन्सी मात्र भन्दिनँ, एनजिओहरूले प्रिजन हलमा राखिदिएको ती विधेयकहरूलाई पढेर अहिले हामी छलफल गरिरहेका छौँ। यो तुरुन्तै यो अर्को हाम्रो दुर्भाग्य हो। अनि अधिकांश अनि त्यसपछि 3 ठाउँमा, मूलतः 3 ठाउँमा तपाईँको अहिले एनजिओहरूले, गैर सरकारी संस्थाहरूले प्रभाव जमाइरहेको छ। आज नीति निर्माणमा गैर सरकारी संस्थाहरूले प्रभाव जमाइरहेको छ। हो यसको अनि प्रभाव सबै ठाउँमा परिरहेको हुनाले यसलाई रोक्नुपर्छ। आज सांसदहरू आफ्नो अनि त्यसपछि उसका साथ होइन, अहिले एनजिओ विवेकबाट होइन। हिजो पनि पहिलो हाम्रो संविधान सभा किन विफल भयो भन्दा यही अनि त्यसै विदेशीहरूले बढी हस्तक्षेप, पैसानबारी आन्दोलनले अनि विभिन्न खालका एनजिओ कर्मीहरूले, एनजिओहरूले अनि सांसदहरूलाई महँगा रेस्टुरेन्टमा लाने, महँगा होटलहरूमा लाने, देश विदेशमा घुमाउन लाने, सबै भन्दिनँ सबै अनि त्यसै लोभी पापीहरू छन् भन्दिनँ, हिजो पनि थिए भन्दिनँ र अहिले पनि छन् भन्दिनँ र अहिले पनि त्यो गइरहेको छ। यसलाई पनि हामीले निर्मम ढङ्गले दुईटा कुरा हुन्छ, एउटा जनताको तहबाट त्यसलाई सच्याउने, अर्को भनेको त्यसलाई आलोचना गर्ने, जनताले ठिक ढङ्ग लाउने, र अर्को भनेको अनि त्यो स्वयं अनि पार्टीले अनि त्यसलाई नियन्त्रण गर्ने र निर्देशित गर्ने। दुईटा बाटो हुन्छ। दुईटा बाटो, अर्को स्वयं अनि त्यसपछि आफै स्वस्फूर्त ढङ्गले
के ठिक र के बेठिक भन्ने छुट्याएर अगाडि बढ्ने। त्यसैले मैले भने त्यसैले अहिलेको जुन प्रभाव छ यसबाट मुक्त गर्नको लागि पनि हामी निर्मल ढङ्गले अगाडि बढ्नुपर्छ। भोलिका लागि बाँध बलियो बनाऊ, गैर नेपालीले नागरिकता नपाउन्, नेपालीहरू अल्पमतमा नपरौँ भन्दै गर्दाखेरि अब हामी हिजोका दिनमा हामीले गरेका गल्ती कमजोरीको करेक्सन कहाँबाट गर्ने भनेर पनि बहस उठ्छ नि। जस्तो अहिले पनि भारतका कतिपय प्रान्तमा सीमावर्ती क्षेत्रमा तत्कालीन 2046 सालभन्दा अगाडि श्री 5 को सरकार 63 सालभन्दा अगाडि श्री 5 को सरकार लेखेका पुराना नागरिकताहरू स्ट्याम्पहरू पुराना अधिकारीहरूलाई हायर गरेर धमाधम वितरण भइराखेको छ भनिन्छ। पान पसलमा नेपालको नागरिकता पुराना नागरिकताहरू बिक्री भइराखेको छ भनिन्छ। त्यो त उसले नागरिकता पाए, नेपालको पहिचान हो त्यो। भोलिका दिनमा उसले यहाँ आएर निश्चित तोकिएका भन्दा बाहेकका अरू अधिकारहरू त क्लेम गर्न सक्छ। अब त्यसलाई चाहिँ हामीले के गर्ने? त्यो पृष्ठभूमिमा जाँदाखेरि त विकराल अवस्था त त्यहाँनिर छ नि। त्यही त 40 लाखको कुरा पनि तपाईँलाई मैले एउटा यो पुरै रिपोर्ट नै तपाईँलाई बुझाएको छु, तपाईँलाई दिएँ, हेर्नुहोस्, अध्ययन गर्नुहोस् भनेको छु मैले तपाईँलाई दिएको छु। कतिपय तपाईँ मिडियाकर्मीहरूले ल्याउनु भएका कुराहरू, कतिपय अनि त्यसपछि तपाईँको विज्ञ विशेषज्ञहरूले अनुसन्धानबाट आएका कुरा, स्वीकार गरेका तथ्यहरू यहाँ छन्। यसले के भन्छ त भन्दा नेपालको नागरिकता मनपरी ढङ्गले बाँडेको छ, यसको विकृति छ। अहिले छलफल गर्दाखेरि मैले राज्य व्यवस्था सुशासन समितिको बैठकमा पटक पटक मैले सरकारसँग, गृह मन्त्रालयसँग यसको आधिकारिक तथ्याङ्क मैले धेरैचोटि मागेँ। तपाईँको हाम्रो व्यवस्था के छैन त भन्दा अभिलेखालय छैन, रेकर्ड कहीँ पनि छैन। कति नेपाली नागरिक त्यसको कुनै अनि अभिलेखालय नभएपछि त्यसको रेकर्ड त हुने कुरा भएन। हामीले नागरिकता कार्ड कति जारी गऱ्यौँ, कति तल अनि त्यसै पठाएका थियौँ, कति फिर्ता भयो, कति अनि त्यसै प्राप्त गऱ्यो भन्ने कुनै पनि तथ्याङ्क छैन। हामी केवल तल अनि टिपेको टिपोटको आधारमा त्यसो अहिले हामी भनिरहेका छौँ। त्यसैले यसको व्यवस्थित छैन। पछिल्लो चरणमा तपाईँले भनेका मूलतः विभिन्न खालका विकृतिहरू छन्, ती थुप्रै खालका छन्। कतिपय अझै छिमेकसँग जोडिएका, सिमाना जोडिएका जिल्लाहरूमा त अनि तपाईँको एउटा मात्र म तपाईँलाई तथ्याङ्क दिन्छु, नेपालको रेमिट्यान्सको 65% अनि त्यसपछि तपाईँको नेपालमा हामी रेमिट्यान्समा के अरे चलाउँछौँ, तर त्यसको 64.8% तपाईँको अनि भारत जान्छ नेपाल हुँदै। यसबाट के प्रश्न हुन्छ त भन्दा हामीले नेपाली नागरिकहरूले प्राप्त गरेको के अरे कमाएको रकम होइन, त्यो नेपाली नागरिकता लिएर सजिलो गरी नागरिकता प्राप्त गरेर अनि त्यसपछि विदेश गएर ल्याएको रकम नेपालबाट हुँदै अनि त्यसपछि त्यहाँबाट गएको भन्ने कुरा। भारतको रेमिटेन्स भित्र नै मुलुकको सूचीमा 8औं नम्बरमा पर्छ नेपाल पर्छ, तर त्यो रकम सिधै अनि त्यसपछि तपाईँको 64.8% भनेको तपाईँको इन्डियामा गएको छ नेपाल हुँदै। यसबाट के देखिन्छ त भन्दा हामीले नागरिकता जे यसले भनेको छ, जस्तै छिमेकी जिल्लाबाट अनि सम्धिलाई छोरा बनाएर नागरिकता दिने, ज्वाइँलाई छोरा बनाएर नागरिकता दिने लगायतका जुन विकृतिहरू छन्, हो यो बाबु हराएपछि आमाले नागरिकता दिलाउने यो खालका जुन विकृति छन्, यो किन यही कारणले गर्दा त्यो त तपाईँको तथ्याङ्कले बोलेको कुरा हो नि, हो यसलाई नियन्त्रण गर्नु पर्यो। अब हामीले के होइन त भन्दा विगतमा भएका कुराबाट पाठ सिक्दै अनि शिक्षा लिँदै हामीले भविष्यमा त्यो नहुँदिनका लागि हामीले निर्ममताका साथ अनि नीति निर्माण गर्नुपर्छ, कानुन बनाउनुपर्छ। हामीले कानुन बनाउनुपर्छ र मात्र अनि मुलुक जोगिन सक्छ, होइन भने जोगिँदैन। त्यसैले अनि तपाईँले अघि उठाइहाल्नु इन्डियाको, अनि तपाईँको भारतमा यही छिमेकी मुलुक भारतमा एउटा नाइजेरियन नागरिक तपाईँको 35 वर्ष अनि भारतमा बसे, उनले पटक पटक मलाई भारतको नागरिकता चाहियो भनेर उनले आवेदन गरे, दिएन। पछि त्यहाँको अनि सर्वोच्च अदालतले के गर्यो त भन्दा तपाईँको 35 वर्षको नाइजेरियन नागरिकलाई अङ्गीकृत नागरिकता समेत अनि त्यसै उसलाई दिएन, त्यहाँका शर्त अनि उसले नस्वीकार गरेको कारणले गर्दा। अनि हाम्रो कुनै शर्त स्वीकार्नु पर्दैन, नेपालप्रति कुनै प्रतिबद्धता जनाउनु पर्दैन, अनि राष्ट्रियताप्रति कुनै प्रतिबद्धता जनाउनु। हामी रोटी र बेटीको कुरा गर्छौँ, हामीले सजिलो गऱ्यो अनि त्यसो नागरिकता सजिलो रोटी छ बेटीको सम्बन्ध छ हामीसँग हो। त्यसैले यो अझै तपाईँले साँच्चै भन्दा जुन कुरा उठाउनु भयो, हामी दक्षिण एसियामा दुनियाँमा कहीँ पनि यस्तो खालको छैन। अनि दक्षिण एसियामा त छन् हाम्रो अझै छिमेकी मुलुकहरू, कुनै मुलुकले पनि नेपाल मात्र एउटा देश हो जो एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिन्छ, अरू कुनै पनि मुलुकले दिँदैन। तपाईँलाई तथ्याङ्क चाहिन्छ भनेदेखि भारत अनि हाम्रो चेलीहरू भारतमा बिहे गरेर गयो भनेदेखि 7 वर्षसम्म उसले प्रोसेसै चाल्नु पाउँदैन, 7 वर्ष पुगेपछि बल्ल उसले प्रोसेस चाल्नु पाउँछ। तपाईँको अनि भुटानले बिहे गरेको विदेशी नागरिक बिहे गरेको तत्काल होइन, उसले बच्चा जन्माइसकेपछि मात्र बच्चाकोले नागरिकता पाएपछि मात्रै बल्ल उसले नागरिकता प्राप्त गर्छ। त्यसै गरी तपाईँको पाकिस्तानले 5 वर्ष, श्रीलङ्का 5 वर्ष, अफगानिस्तान 5 वर्ष, बङ्गलादेश 2 वर्ष र मालदिभ्स भनेको अझ के छ भन्दा 12 वर्षमा नागरिकता प्राप्त गर्दैन र 12 वर्ष पुगेपछि नागरिकता दिन्छ, त्यो पनि उसले धर्म परिवर्तन गर्नुपर्छ। जस्तै हिन्दू केटी
मालदिभ्समा बिहा गर्यो भनेर गयो भनेदेखि उहिले त्यहाँ म मुस्लिम हुनुपर्छ र 12 वर्ष कटाउनुपर्छ, त्यसपछि मात्र उसले नागरिकता प्राप्त गर्छ। अनि यो खालको प्रावधान छ। अनि हामी सजिलो गरी नागरिकता दिने मुलुक भनेको हामी हो। अझ यसमा सार्वभौमिकता सडकमा हेर्नुस् त आन्दोलन, सुन्नुस् न, संख्याका हिसाबले हामी सानो हुन सक्छौँ, भूगोलका हिसाबले हामी सानो हुन सक्छौँ, तपाईँ अनि विकास निमाका हिसाबले हामी अगाडि अथवा पछाडि हुन सक्छौँ, अगाडि अथवा पछाडि हुन सक्छौँ। तर म पछौटे पनि भन्दिनँ, किनभने हामीले नगरेका कारणले हो। अनि तर सार्वभौमिकताका हिसाबले हामी कुनै मुलुकभन्दा पनि सार्वभौमिकता कसैभन्दा ठुलो र सानो हुँदैन दुनियाँमा। त्यसैले यो सार्वभौमिकताका लागि पनि, समानताका लागि पनि हामीले अब जुन वैवाहिक विवाह गरेर ल्याउने महिला छ, विदेशी महिलालाई हामीले तत्काल नागरिकता होइन, हामीले न्यूनतम 7 देखि 10 वर्ष अब त्यो व्यवस्था गरेर जानै पर्छ। होइन भनेदेखि अनि मन परी ढङ्गले नागरिकता लिने र नागरिकता पाउनका लागि पनि यो खालको त्यसो खुक्लोपनको फाइदा लिने यो खालको अवस्था छ। यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। अहिले हाम्रो नेपाली समाजमा जस्तो तपाईँले भनिराख्दाखेरि महिलाकै सन्दर्भमा सडकमा दिनदिनै नारा जुलुस हुन थालेको छ। विधेयकको विषयमा बहस हुँदै गर्दाखेरि अब केही त्यस्ता सङ्घ संस्था प्रतिक्रियाहरू सुनिन्छन्। पुरुषको अस्तित्व नस्वीकार्नेहरूले समेत आमाको पहिचानबाट सन्तानलाई नागरिकता दिनुपर्छ, यसको बाउ हरायो, यसले नागरिकता नपाउने नजिर पेश गर्छन्। अब उनीहरूको लागि, उनीहरूको त्यो अधिकार सुनिश्चितताका लागि चाहिँ के गर्नुहुन्छ तपाईँ? उहाँले नेपालको नागरिकता नेपालको संविधान पढ्नु भएको छैन। नेपालको संविधान पढ्नुपर्छ उहाँलाई। म पढ्नको लागि अनुरोध गर्छु। नेपालको कानुनमा मैले अघि पनि उल्लेख गरेँ, महिलालाई सबैभन्दा बेसी समानताको हक कुनैले दिएको छ? नेपालको संविधानले दिएको छ, नेपाली समाजले दिएको छ। मैले जब तपाईँलाई अघि उल्लेख गरिसकेँ, मेरी चेली अथवा सीता त्यसै भारतमा जाँदा होस् अथवा तपाईँको भिरकुटी अनि तिब्बत जाँदा होस्, अरू मुलुकमा त्यो छैन। हामी मेरी चेलीले त्यहाँ अपमानित भएर बस्नुपर्छ। 7 वर्षसम्म तपाईँको भारतमा जाँदा उसले बच्चा पाउँदैन, उसले 2-3टा बच्चा जन्माइसक्छ। अनि त्यो बच्चा जन्माउन्जेलसम्म पनि बच्चा आमा भइसक्छ, तर नागरिकता पाउँदैन। हामीले त्यो समानताको लागि त्यसै चेलीहरूले आवाज उठाउनु पर्छ कि पर्दैन? यी सडकमा भइरहेका, सडकमा आवाज उठाइरहेका जुन महिलाहरू छन् अनि एनजिओ कर्मीहरू छन्, उहाँहरूलाई म भन्न चाहन्छु, अनि हामीले पनि अनि त्यसपछि त्यही खालको अनि त्यसो कडाइ गर्नुपर्छ। हामी अनि त्यसो मेरो चेली अनि त्यसो विदेश जाँदा, भुटानमा जाँदा बच्चा जन्माइसकेपछि नागरिकता पाउने, सन्तानले प्राप्ति गरेपछि, मालदिभ्समा जाँदा 12 वर्ष कुर्नुपर्ने, पाकिस्तान जाँदा 5 वर्ष कुर्नुपर्ने, लगायतका अन्य मुलुक, भुटानमा जाँदा बङ्गलादेशमा जाँदा 2 वर्ष कुर्नुपर्ने। अनि हामीलाई त्यसमा तत्काल हामीले किन दिने भनेर आवाज उठाउनु पर्छ पर्दैन? हो, यो सबै कुरा के हो त भन्दा विदेशी मानसिकता बोकेको मानसिकताले अनि हाम्रो अनि त्यसपछि अहिले तल सडक हो कि अथवा विभिन्न ठाउँमा सडकदेखि सदनसम्म यो नितान्त एनजिओ मानसिकताले घर गरिरहेको छ। र त्यही अनि त्यसपछि त्यो जुन तपाईँले अहिले उल्लेख गर्नुभयो त्यो त्यसको परिणति र त्यसको परिणाम हो भन्ने मेरो बुझाइ छ। र हामीले सबैभन्दा सजिलो गरी जुन तपाईँले अहिले उल्लेख गर्नुभयो, हाम्रो नागरिकतामा खास गरी बाबु र आमा भएकाहरूलाई नागरिकता वंशजको नागरिकता दिने प्रश्न छ। बाबु र आमा दुइटैको पहिचान नभएका जुन असहाय बालबालिका छन्, अनाथलयमा छन्, ती बालबालिकाहरू हाम्रो नागरिक हुन्, उनीहरूलाई पनि वंशजको नागरिकता दिने। र बाबुको पहिचान नभएको तर आमाको पहिचान भएको त्यस्तोलाई पनि नागरिकता दिने, त्यो पनि वंशजको नागरिकता दिने। र अनि लगायतका यी प्रावधानहरू छन्। त्यति मात्र होइन, विदेशमा गएर अनि सार्क सङ्गठन बाहेकका अन्य मुलुकमा गएर बसेको तर नेपालप्रति गैर आवासीहरू, उहाँलाई पनि त्यसै नागरिकता दिने भनेर हामीले नागरिकता विधेयक संविधानले अहिले प्रावधान गरेको छ। त्यसमाथि हामी छलफल गरेका छौँ र सबै कुरा सहमति भइसकेको छ। जम्मा 2टा कुरामा बाँकी छ। एउटा, उनीहरूले सम्बन्धित ठाउँबाटै जहाँ उसको के अरे अभिभावक अथवा के अरे बाबु आमा थिए हो त्यही ठाउँबाट लिने कुराको हामीले टुङ्गो लगाइसकेका छौँ, निकायबाट सम्बन्धित तोकिएको निकायबाट। र 2टा कुराको बाँकी छ। एउटा भनेको भाषाको सन्दर्भमा हामीले भाषा अनिवार्य भनेर गरेका छौँ, भाषा अनिवार्य गर्नुपर्छ। र अर्को अनि शपथको सन्दर्भमा 2टा कुरा बाहेक त्यो टुङ्गो लगाइसकेको छ। अनि त्यसैले गर्दा अब कहाँनिर अनि त्यसपछि तपाईँ कहाँनिर विभेद भयो मलाई एउटा भन्नुहोस्। 2, हामीले अर्को भनेका छौँ, यदि 16 वर्ष पुगेको बालिक नागरिकले नेपालको नागरिकता लिन चाह्यो भनेदेखि अनि अब छोरी भन्ने मात्र, हिजो महिला भन्ने मात्र थियो, अब महिला होइन, पुरुषले पनि विदेशी के अरे महिलासँग बिहा गरेर विदेशी नागरिकता लिएको भयो भने के गर्ने भन्नेसम्म त्यो हामीले छलफल गरेर नेपाली नागरिकले विदेशी नागरिकसँग बिहा गरेर विदेशी नागरिकता लिएको सन्दर्भमा विदेशी नागरिकता परित्याग गरेपछि मात्र नेपाली नागरिकता प्राप्त गरेको प्रोसेस अगाडि बढाउने भनेर हामीले पुरुष र महिला दुइटैलाई त्यसपछि समान व्यवहार निर्णय गरेका छौँ। अनि कहाँतिर विभेद छ म उहाँलाई सोध्न चाहन्छु, छलफल गर्न चाहन्छु। बरु सबैभन्दा बेसी अनि हामीले के अरे उहाँलाई दिएको छु। अब रह्यो
अनि बाबुको पुस्टाइ नहुने, बाबुको अनि त्यसपछि भन्नै नमिल्ने, अनि हामीले कस्तो समाजको कल्पना गरिरहेका छौँ कि जङ्गली समाजको कल्पना गरिरहेका छौँ। मेरा बाबु बेपत्ता छन्, मेरा आमा बलात्कार हो भन्ने टाइपका कार्ड बोकेर सडकमा उत्रिएको अराजकता, त्यस अर्थमा त्यो अराजकता हो। हामीले प्रष्ट ढङ्गले के गरिसकेका छौँ भन्दा यदि बाबुको पहिचान भएन भनेपछि आमाको स्वघोषणामा बच्चाले नायता पाउने भनेर व्यवस्था गरेका छौँ। अनि योभन्दा अर्को चाहिएको के हो? अब रह्यो हामीले पछाडिपट्टि जुनसुकै होस्, मैले अघि उल्लेख गरेँ, बाबु होस् आमा होस्, परिवारको दायित्वको कुरामा हामीले कडाइ गर्नुपर्छ। कतिपय बच्चा जन्माउने अनि बच्चालाई नहुर्काउने, बच्चालाई त्यसपछि तपाईँको अंश र वंशको अनि हकदार नबनाउने हो। यस्ताका सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा बरु त्यो त छलफल उहाँहरूको नारा लाग्नु पर्यो। अनि तिनीहरूलाई कानुनको कठघराभित्र ल्याउनको लागि हामीले कडा कानुन बनाएका छौँ। अनि अर्को विवरण यदि ढाक्नेहरूलाई हामीले अनि कडाइका साथ कारवाही गर्ने भनेर भनेका छौँ। यदि विवरण ढाट्यो भनेदेखि त्यो जोसुकै होस् त्यसले लिने अथवा दिने, अनि लिने दिने विवरण ढाँटेकाहरूलाई अनि त्यसको कानुनको कठघरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर हामीले त्यो पाटोबाट छलफल गरिरहेका छौँ। हुन्छ, नागरिकता जस्तो राष्ट्रिय पहिचानको कुरा, राष्ट्रिय अखण्डतासँग जोडिएको कुरा समितिको काँधमा पुगेको छ। अब समग्रतामा यसले मुलुकको भविष्य के हुन्छ भन्ने निर्धारण गर्छ, सरकारको कद पनि घटाउँछ र समितिको पनि एक खालको परीक्षण हो। त्यसमा सफल रहनुहोस्, तपाईँलाई शुभकामना। हस्, धन्यवाद। धेरै दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी सङ्घीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा छलफल भइराखेको नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075सँग जोडिएका केही विवादास्पद व्यवस्थाको सन्दर्भ, नागरिकता कुन हिसाबमा दिने, यसभन्दा अगाडि 40 लाखभन्दा बढी भारतीयले खुलेआम नेपालको नागरिकता लिएका छन् भन्ने तथ्यहरू बाहिर आउँदै गर्दा अहिले आइराखेको नागरिकता विधेयकले सिर्जना गरेको बहस अनि विवादलाई कसरी व्यवस्थापन गर्ने, राज्य व्यवस्था समिति के गरिराखेको छ, यहाँनिर अधिकार कर्मी भनिएका हरूको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ अनि सचेत नागरिकको भूमिका चाहिँ के हुनुपर्छ, यिनी प्रश्नमा केन्द्रित रहेर संवाद गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद झपट राहुल। समय अनि संवादका लागि राहुललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।